मैले मेरो पूजनीय मामुलाई सम्झिन चाहे, मामु हजुरलाई पनि दर्शन छ है, र मेरो आफन्तहरू सम्पूर्णमा चाहिँ तिजको शुभकामना हेलो छ। नमस्कार मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म तपाईँहरूको आशिषले गर्दा आरामैको साथमा छु साथीहरू। ल, आज 2078 साल हामीहरू महिलाहरूको महान चाड तिजको सम्पूर्ण स्वदेश विदेशमा बस्नुहुने हामी नेपाली महिलाहरूलाई मेरो हृदयदेखि हार्दिक मङ्गलमय शुभकामना छ है। सम्पूर्णमा तपाईँहरूले के कसरी मनाउँदै हुनुहुन्छ यो तिज? म त घरमै बसेर मनाउँदैछु। आज त्यति रमझम त्यति केही भएन, कारण एक कोभिडले गर्दाखेरि पनि र मेरो नजिकको आफन्तहरूलाई यो कोभिडले गर्दाखेरि गुमायौँ। मैले मात्रै गुमाएको होइन, हामी संसारभरि बस्ने सबैले आफ्नो नजिकको इष्टमित्रहरूलाई गुमाउनु भएको छ। त्यस्तै गर्दाखेरि त्यति उमङ्ग र एकदम उत्साह पनि यसपालिको कुनै पनि चाडबाडमा चाहिँ नि खै किन हो मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ। मैले पहिला जे जसरी मैले यो युट्युबमा लाग्नुभन्दा अगाडि पनि मैले जे जसरी मेरो फेसबुकहरूमा मैले एउटा सानो कुनै पनि चाडहरू मनाउँदाखेरि, कुनै पनि एउटा आफ्नो घरमा भएको कार्यक्रम मनाउँदाखेरि मलाई एकदमै राख्ने मेरो सोख, मेरो रहर यो फोटोप्रति भिडियोप्रति मैले यो मेरो युट्युबमा मात्रै लागेर होइन, मेरो रहरमा मात्रै लागेर होइन, मेरो यो पहिल्यैदेखिकै रहर हो। जसले मलाई नजिकबाट चिन्नुहुन्छ है, म भनेर जसले मलाई नजिकबाट चिन्नुहुन्छ उहाँहरू सम्पूर्णलाई थाहा छ होला मेरो बानी व्यवहार। मैले भिडियोहरू बनाएर फोटोहरू बनाएर सानो कुनै पनि कार्यक्रममा कुनै पनि जमघटमा भेटघाट हुँदाखेरि बनाएर है भिडियोहरू बनाएर फोटोहरू खिचेर मलाई तुरुन्तै फेसबुकहरूमा अनि भाइबरहरूमा राख्ने मन लाग्ने अनि मलाई साथीभाइहरूसँग सेयर गर्नु पनि असाध्यै मन लाग्छ कि मेरो बानी नै हो, मेरो एक प्रकार रहर नै हो। मान्छेहरूले भन्थ्यो पहिला धेरै फोटो, साथीभाइले धेरै फोटो नखिच है, धेरै फोटो खिचे पनि आयु छोटो हुन्छ अरे भनेर भन्थ्यो, तर मलाई आयु छोटो भनी भएर कसै त्यस्तो रहर छ, त्यस्तो मनमा लाग्छ भने तपाईँहरू फोटो खिच्न नआउनुहोस् भन्दै, अझ त्यसो भन्दै मैले धेरै फोटोहरू खिच्दै साथीहरूसँग सेयर गर्थेँ। र यो अहिले यो कोभिडले गर्दाखेरि हामीहरू, मलाई मात्रै होइन, मैले घरिघरि भन्दैछु, यो सम्पूर्ण हामी संसारमा बस्ने सबैलाई यो पिर मर्का दुःख परिरहेको छ। तर जिन्दगी यस्तै रहेछ, दुःख हुँदाहुँदै पनि फेरि त्यसलाई सबै भुलेर चाहिँ हाम्रो आफ्नो सधैँभरिको नित्य कामकाजहरूप्रति आफ्नो जीवन चलाउनु नै पर्ने नै बाध्यता हुँदो रहेछ है। काम गर्नुपर्ने नै रहेछ, खानुपर्ने नै रहेछ, र आफ्नो व्यवहार जे जस्तो हो त्यसलाई फेरि निरन्तर रूपमा हामीले सञ्चालन गर्नु नै पर्ने रहेछ। यही नै रहेछ जिन्दगी भनेको, यस्तै नै रहेछ, कहिले सुख कहिले दुःख, यस्तै रहेछ है। अहिलेसम्म पनि एकदम निपुण रूपमा चाहिँ नि यो कोभिडको अहिले समाप्त भएको छैन है, त्यसकारण चाहिँ नि अब हामी डराएर होइन, तर्सिएर होइन, होसियारपूर्वक भएर हामीले हरेक आफ्नो कामहरू गर्नुपर्छ। सधैँभरि लुकेर सधैँभरि डराएर बस्ने स्थिति पनि अब नगरौँ है, तर होसियार चाहिँ पक्कै हुनुपर्छ है। हामी होसियार हुनौँ, आ यो के हो र यो के पनि होइन भन्ने मनमा कति पनि नलिउँ, हामी सबैले आफ्नो मान्छे गुमाइसकेको छौँ है। एकचोटि गुमाएपछि गुमाए त्यो फर्केर आउँदैन, एउटा सम्झना मात्रै हुन्छ। अब मैले किनभने मेरो मैले अहिले मेरो आफ्नो नजिकको मैले एकदम मेरो नजिकको आफ्नो मान्छे मैले गुमाएँ कि, हुन त सबैलाई आफ्नो मान्छे आफ्नो नजिकको हुन्छ, तर मैले एकदम मेरो नजिकको मान्छे मैले साथीहरू हामीहरूले हाम्रो प्यारो आफ्नो नजिकको मान्छेहरू सबैले गुमाइसकेको छौँ, र अब पनि आउने दिनहरूमा हामीले यस्तो दुःख क्षण हामीले बिहोर्न नपरोस्, त्यसै कारणले हामीले अझ पनि सुरक्षित र होसियारपूर्वक हामीहरू सबै बाँचौँ, अरूलाई पनि बचाउँ, अब आउने दिनहरूमा यस्तो दुःख कसैले नपरोस्, त्यसैले सुरक्षित भएर हामीहरू चाहिँ नि सबैजना बस्ने कोसिस गरौँ है, होइन। अब यो महामारीको नेगेटिभ आउँदाखेरि खुसी हुन्छौँ, पोजिटिभ आउँदा दुःख हुन्छौँ, गर्दा गर्दाखेरि हामीहरूको मनमा, हामीहरूको समाजमा, हामीहरूको आफन्तमा, हामीहरूको एउटा व्यवहारमा चाहिँ नि
त्यो नेगेटिभ कसैले पनि नल्याम कि पोजिटिभ नै ल्याम। रोग मात्रै नेगेटिभ आउँदाखेरि खुसी हुँ है, तर हाम्रो व्यवहारमा हाम्रो मायामा हाम्रो सम्बन्धमा सधैँ हामीले चाहिँ नि पोजिटिभ ल्याउने कोसिस गरौँ, नेगेटिभ कसैले नल्याम। सम्बन्ध भने केही पनि छैन रहेछ, जिन्दगीमा केही छैन रहेछ, धन सम्पत्ति होइन, ऐश आराम, तेरो मेरो यो मेरो भने के जिन्दगीमा केही छैन। सबैलाई भन्छु तपाईँहरूको आफन्तहरूमा राम्रो सम्बन्ध गर्नुहोस्, तपाईँहरूको साथीहरूमा मित्रतामा राम्रो सम्बन्ध गर्नुहोस् है। त्यही म चाहन्छु सबैले होसियारपूर्वकसँग हामीहरूले बाँचौँ, अरूलाई पनि बचाउँ, यो महामारीलाई खेलबाड नसम्झौँ, अझै पनि आफू चाहिँ सुरक्षित नै भएर हामी पनि बाँचौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ साथीहरू। त्यसैले भन्छ नि होइन, आफूलाई मनमा लागेको कुराहरू सेयर गर्नुपर्छ कि जे जस्तो भयो दुःख सुख बिर्सिएर ल ठिकै छ, संसारभरि नै सबैले दुःख परेको छ, ल जे भइहाल्यो एक साल त त्यस्तो भयो तर यो साल त आफू आफू पनि मनाउँ न भन्ने हाम्रो एउटा कम्युनिटी छ यो युके बेलायतमा, यो क्यान्टरबरीमा दिदीबहिनी परिवार भनेर। अनि त्यसमा चाहिँ नि हालसाले नजिक दुःख परेका नजिकका दिदीबहिनीहरूले पनि हुन्छ ओके हामीहरू मनाउँ न त के भइहाल्यो साथ गरौँ न त भन्ने हामीले विचार गरेको थियौँ, तर त्यस्तै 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 नै फेरि पर्यो कि, त्यस्तै एकदम नजिकै फेरि त्यस्तै दुःख घटना पर्दाखेरि हामीले सामान्य रूपमा पनि यो हामीले आजको यो महान चाड मनाउन पाएनौँ। हामी कति रमझम गरेर कति रमाइलो गरेर यो चाडहरू मनाउँथ्यौँ, तर यस्तै पर्यो, यस्तै रहेछ जिन्दगी, कहिले कहिले होइन अब बेहोर्नु पर्दो रहेछ भनौँ न। ठिकै छ यो 365 दिन बितिहाल्छ, सेकेन्ड मिनट घन्टा होइन हप्ता महिना अनि साल बितिहाल्छ, अब अर्को साल नमरे बाँचे कालाले साँचे फेरि तपाईँहरू सामान्य म राम्रो राम्रो भिडियोहरू मेरो दिदीबहिनीहरूसँग नाचगान गरेको भिडियोहरू तपाईँहरूसँग ल्याउने छु है साथीहरू। म यति भन्दै तपाईँहरूसँग बिदा माग्छु साथीहरू। फेरि पनि यो 2078 साल हाम्रो महान महिलाहरूको चाडको शुभकामना भन्दै मेरो दुई सय सन्देश यहीँ म बन्द गर्छु। यति भन्दै तपाईँहरूसँग म अन्तमा फेरि तपाईँहरूलाई 2078 साल तिजको शुभकामना छ। हस्त साथीहरू, यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला, बाई, नमस्ते।